না, এইবার শুরু করি এই মাইলে। अब प्रेजेन्ट नौजना ल त्यो प्रेजेन्टरमा हुने साथीहरूले चाहिँ तल माथि नगरौँ है। ल सुरु गरौँ है त। मेरो स्क्रिन त सेयर भइरहेछ नि है? सेयर त भएछ, ह्याङ भयो फेरि ठ्याक्कै। ल के भयो? तिमीहरू ब्याड लक भन्ने कि मेरो ब्याड लक है, सधैँ यस्तै भइरहेको छ। फेरि कहिले बत्ती नआउने, कहिले के नचल्ने, कहिले के नचल्ने। कहाँ गयो? एकैछिन वेट गर है। एकैछिन है, फेरि यो ह्याङ हुँदैछ। ल यो खुल्दै गर्छ है, अस्तिको कुराको डिस्कसन गरौँ। मेरो आवाज त आइरहेको छ नि होइन? ओके ल खुल्यो। अन्त फुल स्क्रिन गर्दिनँ है, म फुल स्क्रिन गरेँ भने ह्याङ भइरहेछ। मैले यतिकै देखाएँ अहिलेलाई। ल अस्ति सायद हामी अन्तिम क्लासमा यो गर्दै थियौँ है, यो हिसाब पन्टुनको हिसाब गर्दै थियौँ कि यो पन्टुन भन्दै थियो, ठ्याक्क बत्ती गएको थियो। म एकछिन रिभिजन जस्तो भन्नाले एउटा फाइनल यो स्लाइड चाहिँ देखाउँछु ल है। मेटासेन्ट्रिक हाइट र मेटासेन्ट्रिक हाइटमा हामीले पढ्नुपर्ने कुराहरू सबै यसमा चाहिँ समराइज गरिएको छ। सो मेटासेन्ट्रिक हाइट हामीले एनालाइटिकल मेथड र ग्राफिकल मेथडबाट फाइन्ड गर्छौँ भनियो होइन। सो एनालाइटिकल मेथडबाट हामीले एउटा रिलेसन निकालेका थियौँ, जिएम इक्वल्स टु आई बाई भी प्लस अर माइनस भिजी भन्ने है, जहाँ चाहिँ कसैको केही आवाज आइरहेछ है, केही भयो भने खबर गर्नु है मलाई।
ओके सो हामीले मेटासेन्ट्रिक हाइट एउटा जिएम इक्वल्स टु आई बाई भी प्लस माइनस बिजी भन्ने फर्मुलाबाट निकाल्यौँ, यो एनालिटिकल मेथड थियो होइन। अनि त्यसै गरी अब हामीले अर्को गरेका थियौँ एक्सपेरिमेन्टल मेथडबाट होइन, मैले एउटा फिगर पनि देखाएको थिएँ, सायद यो हामी ल्याबमा पनि गर्छौँ पछि अब खुलेपछि है, सायद खुल्छ होला छिटै अब। सो यो यसमा चाहिँ अब यो के गरिन्छ भन्दाखेरि बिचमा प्लम्ब अप झुन्डाइएको हुन्छ, यतापट्टि हामी वेटहरू राख्दै जान्छौँ होइन लेफ्ट विङमा अथवा राइट विङमा, अनि वेट राख्दै जाँदाखेरि हो टिल्ट हुन्छ, टिल्ट हुने कुरा थियो प्लम्ब अपबाट हामीले एङ्गल नाप्न सक्छौँ होइन, यो यता कुन चाहिँ कति डिस्टेन्समा राखेका छौँ त्यसलाई हामी जेट भन्छौँ होइन, कति लोड राखेका छौँ त्यसलाई हामी डब्लुवान भन्छौँ है। सो यहाँ ट्यान्डिटाबाट त्यो एङ्गल माथिबाट आइहाल्यो, अनि डब्लु र जेट हामीलाई थाहा हुने बित्तिकै ओभरअल यसको हामीले के गर्न सक्छौँ जिएम अथवा चाहिँ मेटासेन्ट्रिक हाइट कति हुन्छ भनेर फाइन्ड गर्न सकिन्छ। त्यो एक्सपेरिमेन्टल मेथड भयो। अब अर्को छ असिलेसन अफ फ्लोटिङ बडी, कति असिलेसन हुन्छ त किनभने मेटासेन्टरको रेस्पेक्टबाट असिलेसन हुन्छ भनिएको छ होइन। सो मेटासेन्टरको रेस्पेक्टबाट चाहिँ असिलेसन हुन्छ भने त्यसको टाइम पिरियड थाहा पाउनुपर्ने हुन्छ, र टाइम पिरियड टी इक्वल्स टु टू बाई रुट अन्डर के स्क्वायर बाई जिएम इन्टु जी भन्ने फर्ममा हामी युज गर्छौँ भनेर मैले सायद अस्ति क्लासमा भनेको थिएँ है। यसको चाहिँ अब डेरिभेसन, यसको डेरिभेसनको लागि चाहिँ एउटा जुनसुकै बुकहरू फलो गर्नुहोला भनेको थिएँ मैले, ठ्याक्क सिलेबसमा छैन, कहिले काहीँ आउट क्वेसन भनेर सोधिदिन सक्छ। त्यसैले अब यसमा है यो हिसाब गर्दै थियौँ सायद, यो हिसाबमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ पन्टुन दिएको छ तल होइन, एउटा पन्टुन भनेको के हो पनि मैले भनिहालेँ, एउटा बोटहरू सिपहरू राखेर बो हामीले तारिरहेको हुन्छ नि, जस्तै त्यो ब्रिजहरू नभएको बेलामा पनि बसहरू चाहिँ त्यो फ्ल्याकहरू जस्तो बनाएर त्यहाँ राखेर तारिरहेको हुन्छ, त्यसलाई नै हामी पन्टुन भन्छौँ है। सो अब यस्तो खालको हिसाबमा चाहिँ के गरिन्छ भन्ने कुरा थियो। अब अल्टिमेटली हामीले गर्ने भनेको मेटासेन्ट्रिक हाइट होइन, मेटासेन्ट्रिक हाइट कति हुन्छ त्यो फाइन्ड गर्नु छ है। मेटासेन्ट्रिक हाइट फाइन्ड गर्नको लागि यसमा अब त्यो आई बाई भीवाला फर्मुला युज गर्छौँ हामीले होइन। सो आई भनेको के हुन्छ पनि मैले भनिहालेँ अस्ति, आई भनेको चाहिँ जुन यो सर्फेसले होइन, यो जुन यो पानीको सर्फेसले इन्टरसेक्ट गरेको हुन्छ एरिया, त्यसको चाहिँ हामीले के गर्ने हो आई लिने हो, र आई पनि आइएलएल र आइबिबी हुन्छ भनेको थिएँ मैले है। र आइएलएल भनेको चाहिँ लेन्थ वाइज र बिबी भनेको ब्रेथ वाइज, लेन्थ वाइज लियो भने हामी त्यसलाई रोलिङ भन्छौँ भनेको थिएँ है, ब्रेथ वाइज लियो भने त्यसलाई हामीले के भनेको थियौँ कसैले भन्नुहुन्छ है, अर्कोलाई हामीले पिचिङ भनेको थियौँ होइन, त्यो पिचिङ भएन। सो अब हामीले के गर्छौँ रोलिङको अन्तर्गत चाहिँ यो बडी क्रिटिकल हुन्छ, त्यसैले मुभमेन्ट अफ इनर्सिया लिँदाखेरि लिस्ट मुभमेन्ट अफ इनर्सिया लिन्छौँ हामीले है। सो आई इक्वल्स टु एल इन्टु बी क्युब बाई टुवेल्भ भन्ने फर्मुला युज गरेर हामी लिन्छौँ। अब त्यो त भइहाल्यो है, त्यो त जेनरल कुरा भयो। अब यस्तोमा हामीले के गर्ने भन्ने कुरा छ होइन। सो हामीले के थाहा छ यो मेटासेन्ट्रिक हाइट यो दुइटा तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टको दियो भने त्यसको हामीले चाहिँ यो ओभरअलको मेटासेन्ट्रिक हाइट कति हुन्छ भनेर, सरी मेटासेन्ट्रिक हाइट भन्दा पनि सुरुमा जी सेन्टर अफ ग्राभिटी फाइन्ड गर्नु पऱ्यो होइन। सो यो जी भन्ने पोजिसन कति छ भनेर फाइन्ड गर्नु पऱ्यो है। सर्कल सर्कुलर अब्जेक्टको लागि जी कति हुन्छ हामीले सजिलै निकाल्न सक्छौँ, रेक्टेङ्गुलर अब्जेक्टको लागि जी कति हुन्छ हामीले सजिलै निकाल्न सक्छौँ, त्यसलाई जी वान र जी टू भनिएको छ अहिले होइन। सो जी वान र जी टू आउनु बित्तिकै यो कम्बाइन्ड जी भनेको के हुन्छ हामीले सजिलै निकाल्न सक्छौँ, जी इक्वल्स टु वेट अफ वेट डब्लु वान इन्टु जी वान बाई डब्लु वान डब्लु टू इन्टु जी टू होल अपन डब्लु वान प्लस डब्लु टू गऱ्यो भने हामीले के गर्न सकिन्छ जी निकाल्न सकिन्छ है। यो जी भन्ने पोजिसन आइसकेपछि अब कति यो फ्लोट भइरहेको छ वेटसँग इक्वल गर्ने होइन, वेट अफ दिस ओभरअल सिस्टम सुड बी इक्वल्स टु वेट अफ द लिक्विड डिस्प्लेस हुन पऱ्यो होइन। सो वेट अफ द लिक्विड डिस्प्लेस हुने आउने बित्तिकै हामीले यसको भोल्युम निकाल्न सकिहाल्छौँ, यसको हाइट निकाल्न सकिहाल्छौँ होइन, स्मल यो यो डिस्प्लेस भएको लिक्विडको हाइट निकाल्न सकिहाल्छौँ, त्यसपछि हामीले सजिलैसँग के गर्न सक्छौँ मेटासेन्ट्रिक हाइट कति हुन्छ निकाल्न सकिन्छ है। यसमा अब यो अस्तिको कुरा थियो, म यसमा धेरै बेर बसिनँ। अब अगाडि बढौँ है, त फेरि अगाडि बढौँ, म एकचोटि यो फुल स्क्रिन गरेर ट्राई गर्छु है। ओके ल भयो। अर्को क्वेसन छ, यो चाहिँ हाम्रो जुन एक्सपेरिमेन्टल मेथडबाट आउने क्वेसन हो कि है, एक्सपेरिमेन्टल मेथडबाट पनि कहिले पनि सोधिहाल्न सक्छ। सो यसले के भनिरहेको छ हेरौँ है, त सिप एउटा सिप दियो जसको लम्बाइ 70 मिटर छ र चौडाइ चाहिँ 10 मिटर छ, र यसको चाहिँ यसको ओभरअल मोमेन्ट अफ इनर्सिया के निकाल्ने भनेको छ भन्दाखेरि यो जुन डटेड लाइनले देखाइरहेको छ नि, यो सिप चाहिँ यतिको सर्कल 70 मिटर बाई 10 मिटरको चाहिँ रेक्टेङ्गलमा के भइरहेको छ सर्कमस्क्राइब भइरहेको छ भनेर दिएको छ अहिले है। सर्कमस्क्राइबको मिनिङ त बुझ्नुहुन्छ होइन, सर्कमस्क्राइब एभव रेक्टेङ्गल भनेर दियो अहिले है, र यसको मुभमेन्ट अफ इनर्सिया चाहिँ 70% अफ द मुभमेन्ट अफ इनर्सिया अफ सर्कमस्क्राइबिङ रेक्टेङ्गल हुन्छ भनिदिएको छ क्या अहिले होइन। सो हामीले जुन आई भन्ने लिन्छौँ त्यो आई लिँदाखेरि चाहिँ के गर्न सक्यो भन्दाखेरि 70% अफ दिस रेक्टेङ्गल है, 70% अफ दिस रेक्टेङ्गल, यो रेक्टेङ्गलको लिन सकिन्छ, सजिलो बनाइदिइहाल्यो होइन। अब त्यसो भएपछि अब यसले के गर्ने, यो
यो पछाडिको लागि चाहियो। अब यसमा चाहिँ हामीले के गर्ने अरू हेरौँ है त क्वेसन हेरौँ। सिप 70 मिटर लङ एन्ड 10 मिटर ब्रोड हेज अ डिस्प्लेसमेन्ट अफ 19620 किलो न्युटन ओभरअल वेट है, जुन डब्लु भनेको छ डब्लु दियो यो भनेको डब्लु है। सिमिलर अ वेट अफ 343.35 किलो न्युटन इज मुभ एक्रोस द डेक थ्रु अ डिस्टेन्स अफ 6 मिटर। अब के गर्यो एउटा कुनै पोइन्टबाट होइन 6 मिटरको डिस्टेन्ससम्म चाहिँ एउटा के गरियो एउटा डब्लु वान भन्ने वेटलाई हामीले डिस्प्लेसमेन्ट गरियो मुभ गरियो होइन। भनेपछि डब्लु वान पनि दियो जेट भन् जेट पनि दियो, जेट भनेको 6 मिटर दियो, डब्लु भनेको 343.35 दियो, डब्लु वान दियो जेट दियो डब्लु पनि दिइसक्यो। अब सिमिलर अब टेन थिटाको कुरा छ, द सिप इज टिल्टेड थ्रु 6 डिग्री, त्यसो भनेको के हुँदो रहेछ टिल्टेड भयो 6 डिग्रीले, भनेपछि टेन थिटाको कुरा पनि आइहाल्यो होइन। यति डेटाबाट हामीले के गर्न सकिन्छ सजिलै मेटासेन्ट्रिक हाइट जिएम निकाल्न सकिहाल्यौँ है। यो फर्मुला लगाएर हामीले के गर्न सक्छौँ मेटासेन्ट्रिक हाइट जिएम निकाल्न सक्यौँ। अब त्यसले के भनिदियो द सेन्टर अफ बायोन्सी इज 2.25 मिटर बिलो वाटर लाइन। सेन्टर अफ बायोन्सी यो फिगर दोस्रो फिगरमा हेरौँ, सेन्टर अफ बायोन्सी दियो 2.25 मिटर बिलो वाटर लाइन है। सो फाइन्ड द मेटासेन्ट्रिक हाइट एन्ड पोजिसन अफ सेन्टर अफ ग्राभिटी अफ सिप। त्यसो भने मेटासेन्ट्रिक हाइट कति हुन्छ र पोजिसन अफ ग्राभिटी अफ सिप यो जी भन्ने पोजिसन कति हुन्छ निकाल भनेर सोधिरहेको छ क्वेसनले होइन। भनेपछि यस यसको खालको हिसाबमा हामी के गर्छौँ पहिला जिएम निकाल्छौँ होइन, यो जिएम यो फर्मुलाबाट निकाल्छौँ। यो जिएम यो फर्मुलाबाट निकाल्ने बित्तिकै त्यो आई बाई भी होइन अनि प्लस अर माइनस जिएम भन्ने फर्मुलाबाट अब हामीले रिक्वायर्ड अरू कुरा यो जीको पोजिसन फाइन्ड आउट गर्नु छ होइन। सो जीको पोजिसन हामीले यो जी कहाँनिर लाग्छ भन्ने फाइन्ड गर्छौँ, यो जी कहाँनिर फाइन्ड गर्न भन्ने कुरा आउने बित्तिकै हामीलाई सोधेको अरू कुरा सजिलै निकाल्न सकिन्छ है। यो भयो मेटा यो अर्को खालको क्वेसन, यसमा अहिले ब्याक अहिले आउँला है। र अर्को टाइपको क्वेसन हुनसक्छ मेटासेन्ट्रिक हाइटबाट, यो टाइम पिरियडवाला क्वेसन के है, अर्को टाइपको क्वेसन हुन्छ यो टाइम पिरियडवाला क्वेसन। सो यसमा हेरौँ द टाइम पिरियड अफ रोलिङ अफ अ सिप अफ वेट होइन, एउटा वेट दियो इन सी वाटर इज 10 सेकेन्ड, टाइम सिधै टाइम पिरियड टी दियो है। सो द सेन्टर अफ बायोन्सी अफ सिप इज 1.5 मिटर बिलो द सेन्टर अफ ग्राभिटी, सेन्टर अफ बायोन्सी र सेन्टर अफ ग्राभिटीको पोजिसन पनि दियो। फाइन्ड द रेडियस अफ गाइरेसन, यो क्वेसनले सोध्यो आर यो के कति हुन्छ फाइन्ड गर भन्यो है, के इक्वल्स टु वाट होइन, अफ रेडियस अफ गाइरेसन अफ दि सिप इफ द मुभमेन्ट अफ इनर्सिया अफ सिप एट द वाटर लाइन एबाउट फोर एन्ड हाफ एक्सिस इज 1000 मिटर फोर होइन, टेक स्पेसिफिक वेट अफ वाटर इज 10100 न्युटन पर मिटर क्युब। भनेपछि क्वेसन सजिलो खालको क्वेसन हो, अब यस्तो कहिलेकाहीँ टी निकाल भनेर सोधिदिन सक्छ, कहिलेकाहीँ चाहिँ अब यो के अथवा जिएम अथवा जी निकाल भनेर सोध्न सक्नुभयो होइन। सो टाइम पिरियड दिएकै छ, अरू कुरा हामीले जी जी भनेको थाहा छँदैछ, मेटासेन्ट्रिक हाइट निकाल्न पऱ्यो पहिला काम होइन। सो मेटासेन्ट्रिक हाइट आउने बित्तिकै के स्क्वायरको भ्यालु हामीले सजिलै निकाल्न सक्छौँ है, यस्तो किसिमको पनि क्वेसन सोध्न सक्छ यसबाट मेटासेन्टरबाट मेटासेन्ट्रिक हाइटको क्वेसन्सहरू 1-4-5 टाइपको क्वेसन हुन्छन् है त। यो तपाईँले एकचोटि सर र प्र्याक्टिस चाहिँ गर्नु होला है, म अब यसमा धेरै बेर चाहिँ बसिनँ, अब म नेक्स्ट टपिकमा जान्छु। यो स्क्रिनसट लिनुहुन्छ भने लिनु होला है त, यो क्वेसन बुझिहाल्नु भयो है। र यो यो हाम्रो सायद उसको क्वेसन पनि हो है, यो क्वेसन खोज्नको लागि यदि हेर्नुहुन्छ भने यो आरके बन्सलको किताबबाट लिएको है, त्यसमा छ, त्यसमा पनि हेर्न सक्छु। दुइटा क्वेसनमा म अब धेरै बेर बसिनँ, अगाडि जान्छु है त म नेक्स्ट टपिकमा। सो लास्ट टपिक छ च्याप्टर 3 को लिक्विड इन रिलेटिभ इक्विलिब्रियम है। सो लिक्विड इन रिलेटिभ इक्विलिब्रियम अथवा यसलाई हामी रिजिड बडी मोसन अफ फ्लुइड पनि भनिरहेका हुन्छौँ है। सो रिजिड बडी भनेको के हो हामीले सुरुमा बुझ्न पऱ्यो है त। सो रिजिड बडी भनेको एउटा त्यस्तो बडी हामीले जुन अब देखिरहेका छौँ होइन, यस्तो बडी जसमा हामीले स्ट्रेस लगाउँदाखेरि के हुन्न यो बडीमा कुनै पनि प्रकारको डिफर्मेसन आउँदैन भने त्यसलाई हामीले के भन्छौँ रिजिड बडी भन्छौँ है। आइडियल रिजिड बडी हो, कुनै पनि डिफर्मेसन आउने नत्र केही न केही डिफर्मेसन त आइहाल्छ है, त्यस आइडियल रिजिड बडी भन्ने हुँदैन जस, त्यसलाई पनि हामीले रिजिड बडी भनेर मान्न चाहिँ सकिन्छ। भनेपछि यसमा कुनै पनि प्रकारको स्ट्रेस लगायो भने त्यसमा कुनै पनि प्रकारको डिफर्मेसन भएन भने हामी त्यसलाई रिजिड बडी भनियो है। अब यो रिजिड बडी मोसनमा कस्तो नेचर देखाउँछ भन्ने बुझ्न पऱ्यो है। यो रिजिड बडी छ, यसलाई हामीले कुनै एउटा एसिलिरेसन दियौँ कुनै एउटा डिरेक्सनमा होइन, भने के हुन्छ भन्दाखेरि यो रिजिड बडीका हरेक पार्टिकल छन् नि, यसमा त साना साना इज यसका मोलिकुलहरू होला पार्टिकलहरू छन्, ती सबै पार्टिकलहरू त्यही जुन डिरेक्सनमा हामीले एसिलिरेसन दिएका छौँ अथवा मोसन दिएका छौँ त्यही डिरेक्सनमा चाहिँ के हुन्छ त्यति नै
डाइ त्यति नै चाहिँ यसको चाहिँ उसले चाहिँ सरी मुभ भइरहेको हुन्छ होइन, त्यति नै त्यही डिरेक्सनमा त्यति नै एमाउन्टले के हुन्छ यो हरेक पार्टिकलहरू मुभ हुन्छ होइन, कुनै पनि पार्टिकलमा एक आपसमा यिनीहरूको के हुन्छ रिलेटिभ अरू रिलेटिभ इक्विलिब्रियम कन्डिसनमा हुन्छन् र मुभ हुन्छन् होइन, त्यति नै डिरेक्सनमा त्यति नै डाइमेन्सनले है। सो यसलाई हामी रिजिड रिजिड बडी भन्छौँ। अब फ्लुइडले पनि के गर्छ, यस्तै चाहिँ रिजिड बडीको जस्तो क्यारेक्टरिस्टिक देखाउँछ है। अब यो फिगर यो चित्रमा हेऱ्यो भाइ, यो तलको चाहिँ यो ठुलो ट्याङ्करमा चाहिँ एउटा पानी बोकेको जस्तो ट्याङ्कर छ है। यसमा हेऱ्यो भने के हुन्छ भन्दाखेरि एउटा ट्याङ्कर रहेछ होइन, यसमा हामीले चाहिँ एउटा लिक्विड भरेका छौँ। अब सुरुमा यो मुभमेन्ट भएको छैन है, यो सुरुमा चाहिँ मुभमेन्ट छैन, स्ट्याटिक कन्डिसनमा छ भने के हुन्छ, यो यो फ्लुइडले चाहिँ आफ्नो एउटा लेभल मेन्टेन गर्छ होइन, होरिजेन्टल माथिको फ्री सर्फेसलाई होरिजेन्टल्ली चाहिँ यसले के गर्छ बसिरहेको हुन्छ। अब यो ट्याङ्करमा हामीले कुनै एउटा एसिलिरेसन दियौँ एउटा डिरेक्सनमा ए भन्ने है, सो एसिलिरेसन दिइसकेपछि यो आफ्टर सुरुमा त यो रेस्ट कन्डिसनमा छ होइन, रेस्ट कन्डिसनबाट अब यो मोसनमा जाने बित्तिकै अब यो फ्लुइड बडीले है यो फ्लुइड बडीले के गर्छ भन्दाखेरि यो चित्रमा देखाए जस्तै यसरी स्ल्यान्टेड एउटा चाहिँ सेप एउटा एक्वायर गर्छ है, स्ल्यान्टेड एउटा सेप यसरी यसको फ्री सर्फेसले सेप एक्वायर गर्छ र यो के हुन्छ यो एउटा आफ्टर सर्टेन टाइम अथवा चाहिँ इक्विलिब्रियम कन्डिसनमा पुगिसकेपछि अब यसमा जति पनि मासहरू छन् नि, जति पनि लिक्विडका चाहिँ साना साना पार्टिकलहरू छन्, ती सबै पार्टिकलहरू त्यही नै डिरेक्सनमा त्यसरी नै त्यति नै एमाउन्टमा के हुन्छ मुभ गरिरहेको हुन्छन् है। सो यो कन्डिसन यो यो प्रपर्टी पनि फ्लुइडले देखाउँछ र यसलाई हामी रिजिड बडी मोसन अफ फ्लुइड भन्छौँ है। सो ठ्याक्कै चाहिँ रिजिड बडीमा जसरी एक्ट गर्छ यो हरेक पार्टिकलमा चाहिँ जुन डिरेक्सनमा जति नै एमाउन्टमा चाहिँ यो मुभ भइरहेको हुन्छ एसिलेसन भइरहेको हुन्छ, त्यसरी नै फ्लुइडका मासले पनि त्यही नै डिरेक्सनमा त्यसरी नै त्यही पार्टिकलहरू त्यसरी नै एक्ट गरिरहेको हुन्छ, त्यही डिरेक्सनमा मुभ भइरहेको हुन्छ रिलेटिभली एक आपसमा रिलेटिभ अवस्थामा भने यसलाई हामी रिजिड बडी मोसन अफ फ्लुइड भन्छौँ है। यति कुरा चाहिँ बुझ्नु पऱ्यो, यो जेनरल कन्सेप्ट भयो, अब अगाडि बढौँ है त। सो अब रिलेटिभ इक्विलिब्रियममा पनि हामीले तिनवटा केसेसहरू हेर्छौँ है, लिक्विड इन रिलेटिभ इक्विलिब्रियम भनेको के हो त्यो कुरा बुझौँ है त। सो इन केस अफ स्ट्याटिक इक्विलिब्रियम द फ्लुइड इज एट रेस्ट एन्ड डियर एक्जिस्ट ओन्ली प्रेसर फोर्स अन इट एन्ड डियर आर नो सियर फोर्स होइन, स्ट्याटिक कन्डिसनमा सियर फोर्स हुँदैन, टाउको कुरा आउँदैन, हामीले त्यही पढिरहेछौँ अहिलेसम्म है। अब इफ द कन्टेनर कन्टेनिङ फ्लुइड इज गिभन अ कन्टिन्युस एसिलिरेसन दिस विल बी ट्रान्समिटेड टु द फ्लुइड एन्ड एफेक्ट द प्रेसर डिस्ट्रिब्युसन इन इट है। अब एसिलिरेसन दिने बित्तिकै अब यसमा के लाग्छ भन्दाखेरि हामीलाई के थाहा छ न्युटन सेकेन्ड लले के भन्छ एफ इक्वल्स टु एम इन्टु ए भनिरहेको हुन्छ नि होइन, फोर्स इक्वल्स टु मास इन्टु एसिलिरेसन। अब कन्स्ट्यान्ट एसिलिरेसन दिएका छौँ त्यो कन्टेनरलाई भन्ने बित्तिकै अहिलेसम्म त त्यो फ्लुइड कन्डिसन स्ट्याटिक कन्डिसनमा छ भने त्यो फ्लुइडमा लाग्ने प्रेसर फोर्स हुन्छ एउटा होइन, एउटा माथिको लेभलबाट लाग्ला एउटा तलको लेभलबाट, एउटा हामीले भर्टिकल्ली कन्सिडर गर्यो भने होइन, अर्को हुन्छ यसमा वेट लागिरहेको हुन्छ एउटा प्रेसर फोर्स छ अर्को वेट लाग्छ भने अब यसलाई एसिलिरेसनमा मुभ गऱ्यौँ होइन, एसिलिरेसन पनि दियौँ भने त्यसमा नयाँ फोर्स लाग्छ, त्यसलाई हामी इनर्सियल फोर्स पनि भनिरहेका हुन्छौँ होइन, द्याट इज फोर्स इक्वल्स टु मास इन्टु एसिलिरेसन, त्यो बडीको मास टाइम्स एसिलिरेसन बराबरको अर्को फोर्स पनि लाग्छ है। सो द फ्लुइड एन्ड द कन्टेनर अब त्यो फ्लुइड एन्ड द कन्टेनर इन दिस सिचुएसन आर इन मोसन टुगेदर एज अ सोलिड बडी। अब के हुन्छ त्यो फ्लुइड र कन्टेनर एउटा सोलिड बडी जसरी एउटै डिरेक्सनमा सेम टाइममा सेम एमाउन्टले चाहिँ मुभ भइरहेको छ होइन, भनेपछि तिनीहरूले के गर्छ सोलिड बडीको जस्तै एउटै नेचर देखाउँछ है। सो सिन्स द फ्लुइड रिमेन्स एट रेस्ट रिलेटेड टु द कन्टेनर। अब के हुन्छ हाम्रो कन्टेनरको मुभ भएको होइन, फ्लुइड त त्योभित्र फ्लुइड छ त्यही भएर त्यो कन्टेनर सहित फ्लुइड मुभ भइरहेको हो होइन, फ्लुइडको छुट्टै मोसन त आएको होइन है। सो दियर इज नो रिलेटिभ मोसन अफ पार्टिकल अफ दि फ्लुइड। अब एउटा पार्टिकल र अर्को पार्टिकल बिचमा रिलेटिभ मोसन हुँदैन, रिलेटिभ मोसन हुने बित्तिकै त के हुन्थ्यो त्यसमा सियर फोर्स आउँथ्यो है। सो रिलेटिभ मोसन छैन, सबै एउटै डिरेक्सनमा सेम एमाउन्टमा सेम टाइममा सेम मुभ भइरहेको छ भनेपछि एक एउटा लेयर र अर्को लेयर बिचमा रिलेटिभ मोसन हुँदैन कुनै पनि प्रकारको है। रिलेटिभ मोसन नहुने बित्तिकै सियर स्ट्रेस पनि डेभलप भएन, द्याट इज टाउ भन्ने कम्पोनेन्ट आउँदै आएन है। सो टाउ भन्ने कम्पोनेन्ट नआउने बित्तिकै अब यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ अब यो स्ट्याटिक इक्विलिब्रियम कन्डिसनमै छ भनेर हामीले स्टडी गर्न सकिन्छ है। सो द फ्लुइड प्रेसर एक्ट्स नर्मल टु द सर्फेस एट इच पोइन्ट
अंडर दिस कंडीशन द फ्लुइड इज सेड टू बी इन फ्लुइड इक्विलिब्रियम र जसरी स्टैटिक कंडीशन में एक्ट गरिरहेको हुन्छ फ्लुइड प्रेसर त्यसरी नै चाहिँ यो कंडीशन कंटेनर मूव हुँदाखेरि पनि फ्लुइड में त्यही नै पाराले त्यही नै टाइपले प्रेसर एक्ट गरिरहेको हुन्छ नर्मल्ली सर्फेस सँग त्यसैले यसलाई हामीले रिलेटिव इक्विलिब्रियम में छ भनेर भन्न सकिन्छ हाई सो इन सच केसेस हाइड्रोस्टैटिक ल इज एप्लिकेबल फर द इवैल्युएसन अफ प्रेसर र जुन हामीले हाइड्रोस्टैटिक ल लगाएर अगाडि चाहिँ पढिरहेका छौं च्याप्टर 3 मै त्यसले चाहिँ हाइड्रोस्टैटिक ल लगाएर यो रिलेटिभ इक्विलिब्रियममा भएको पार्टिकल लिक्विड पार्टिकलमा अथवा लिक्विडको बडीमा पनि हामीले हाइड्रोस्टैटिक ल लगाउँछौँ र त्यसको प्रेसरहरू निकाल्न सकिन्छ है यो भयो जेनरल ब्याकग्राउन्ड अब जेनरल एक्सप्रेसन फर प्रेसर इन रिलेटिभ इक्विलिब्रियम अब रिलेटिभ इक्विलिब्रियममा छन् भने त्यो हाम्रो लिक्विड तिनीहरूलाई चाहिँ कसरी एक्सप्रेसन के कसरी देखाउन सकिन्छ भन्ने कुरा मात्रै हो यसमा के बुझ्न पर्यो भन्दाखेरि तिन किसिमको चाहिँ फोर्स आउँछ है एउटा के हुने भयो एउटा चाहिँ प्रेसर फोर्स आउँछ है प्रेसर फोर्स पी भन्न सकिन्छ अर्को चाहिँ वेट होला यदि भर्टिकल डिरेक्सनमा कुरा गर्छ भने वेट भन्ने कुरा आउँछ र अर्को के हुन्छ इनर्सियल फोर्स अथवा चाहिँ फोर्स इक्वल टु एम इन्टु एसिलिरेसन मास इन्टु एसिलिरेसनले गर्दाखेरि तिनवटा किसिमको चाहिँ के हुन्छ त्यो लिक्विड बडीमा हाम्रो फोर्सहरू लागिरहेको हुन्छ है मोसन छ नि त एउटा कुनै सर्टेन डिरेक्सनमा एसिलिरेसन सर्टेन एसिलिरेसन लागिरहेको छ भनेपछि यो तिनवटा केसेस तिनवटा चाहिँ फोर्सहरू आइरहेको हुन्छ है र अब त्यसलाई हामीले रिजर्भ गरेर हेर्ने अब यसलाई चाहिँ के हेरिन्छ यसमा के स्टडी गरिन्छ भन्दाखेरि पहिलो केस हुन्छ एउटा होरिजेन्टल डिरेक्सनमा हामीले एसिलिरेसन एउटा गाडी राख्यौँ एउटा कन्टेनर राख्यौँ र होरिजेन्टल डिरेक्सनमा मुभ गऱ्यौँ एउटा केस हुन्छ दोस्रो केस हुन्छ भर्टिकल डिरेक्सनमा है एउटा तलमाथि भर्टिकल डिरेक्सनमा के गरियो त्यो लिक्विड कन्टेनरलाई हामीले एसिलिरेसन दियौँ र त्यसमा के हुन्छ भन्ने हेरिन्छ तेस्रो हुन्छ यो दुइटाको इन्क्लाइनमा अब है तेस्रो भन्न पनि सक्यो अथवा चाहिँ दुइटाको चाहिँ कमन कुरा भन्न सक्यो है एउटा इन्क्लाइनमा भन्ने बित्तिकै के हुने यसलाई रिजल्भै गर्ने हो जसरी पनि होइन होरिजेन्टल कम्पोनेन्टमा र भर्टिकल कम्पोनेन्टमा रिजल्भ गरिन्छ यो एसिलिरेसनलाई यो दुईवटा तिनवटा केस भयो भनौँ र अर्को फोर्थ केस हुन्छ अब भर्टेक्स फ्लो भनिरहेको हुन्छौँ होइन एउटा कन्टेनरमा लिक्विड राख्यौँ होइन र कन्टेनरमा लिक्विड राखेर अब यसलाई के गर्यो एउटा सर्टेन एउटा एक्सिसबाट यसलाई हामीले घुमाइदिउँ फर इक्जाम्पल हामीले मिक्सरहरूमा जुस बनाउँछौँ नि होइन त्यसरी चाहिँ के गर्यौँ यो त्यो कन्टेनरमा चाहिँ लिक्विड राखेर त्यसलाई चाहिँ एउटा एक्सिसबाट घुमाइदिउँ भने के हुन्छ त भन्ने कुराहरू हामी चारवटा केसेसहरू यसमा हेर्छौँ है अब सुरुबाट जाउँ जेनरल एक्सप्रेसन फर प्रेसर इन रिलेटिभ इक्विलिब्रियम अब जेनरल एक्सप्रेसन चाहिँ के हुन्छ त रिलेटिभ इक्विलिब्रियममा हुँदाखेरि भन्ने कुरा हो सो इन एक्स डिरेक्सनमा है एक्स डिरेक्सन भनेको चाहिँ अब यो 3D अब्जेक्टमा हेऱ्यो भने यो डिरेक्सनमा होइन यो डिरेक्सनमा हेऱ्यो भने के हुन्छ त है सो यसमा हुने भनेको अब के गर्ने हो न्युटन सेकेन्ड ल लगाउने हामीले फोर्स इक्वल्स टु मास इन्टु एसिलिरेसन होइन समेसन अफ फोर्स इक्वल्स टु मास इन्टु एसिलिरेसन त्यो बाहेकको यसमा अब के अर्को फोर्स लागिरहेको छ भने यो फेसमा एउटा फोर्स लाग्छ त्यसलाई पी भन्न सकियो होइन यो फेसमा अर्को फोर्स लागिरहेको छ त्यसलाई पी प्लस डिपी भन्न सकियो होइन पी प्लस डिपी भन्न सकियो होइन सो प्रेसर इन्टु एरिया भनेको हाम्रो के हुन्छ फोर्स हुन्छ होइन यसलाई पनि इन्टु एरिया गऱ्यो भने फोर्स हुने भयो है सो त्यही नै गरेको छ यसमा गाह्रो कुरा केही पनि छैन सो एउटा फर्स्ट फेसमा लागेको फोर्स इन्टु एरिया सेकेन्ड फेस फेसमा लागेको यतापट्टिको फेसमा लागेको यसलाई नेगेटिभ यता यसलाई पोजिटिभ मान्यो भने होइन यही डिरेक्सनमा मुभ गरेको छ भनेपछि यो पोजिटिभ भयो यो पनि पोजिटिभ भयो होइन यतातिरको लाई एक्ट गर्नेलाई नेगेटिभ भयो पी प्लस डिपीलाई डिएक्स इन्टु डिएक्स इन्टु एरिया एरिया होइन यो नेगेटिभ भयो इक्वल्स टु के हुनु पऱ्यो मास इन्टु एसिलिरेसन मास भनेको के थाहा छ रो इन्टु हाम्रो रो इन्टु भोल्युम हो होइन भोल्युम भनेको के हुने भयो डिएक्स डिवाई र डिजेड हुने भयो है यो भनेको मास भयो इन्टु एसिलिरेसन एएक्स भनेको हाम्रो एसिलिरेसन है सो यसलाई रिजल्भ गर्दाखेरि के आउँदो रहेछ भन्दाखेरि डिपी बाई डिएक्स इक्वल्स टु रो इन्टु एएक्स है यो हाम्रो फाइनल इक्वेसन आउँछ पछाडिको पनि हामीले यसैमा कुरा गर्छौँ है डिटेलमा जान बाँकी नै छ सो हाम्रो इक्वेसनले यसले के देखाइरहेको छ भन्दाखेरि डिपी बाई डिएक्स नेगेटिभ साइन आइरहेको छ नि यो नेगेटिभ साइनले के देखाउँछ भन्दाखेरि प्रेसर भेरियन्स एलोङ डिरेक्सन होइन डिएक्स भनेको त डिरेक्सन हो प्रेसर भेरिएसन एलोङ डिरेक्सन चाहिँ नेगेटिभ छ त्यसैले हामीले के भनिरहेका छौँ यो मुभमेन्ट भएको बेलामा लिक्विड कन्टेनरमा चाहिँ सेप यस्तो स्ल्यान्टेड हुन्छ भनेर अघि भर्खर अघिको फिगरमा पनि हेऱ्यौँ नि यो त्यसले यही नै देखाउँछ डिपी बाई डिएक्स प्रेसर एलोङ द डिरेक्सन अफ एसिलिरेसन है यो एएक्स भन्ने चाहिँ डिरेक्सनको एसिलिरेसन छ भने के हुँदो रहेछ प्रेसर चाहिँ नेगेटिभ यसरी स्ल्यान्टेड हुँदै गर्दै गर्दै जाँदो रहेछ भन्ने कुरा यो इक्वेसनले देखाउँछ है द्याट इज डिपी बाई डिएक्स इक्वल्स टु माइनस
रो एक्स भन्न पनि सक्यो अथवा माइनस डिबी बाई डिएक्स इक्वल्स टू रो एक्स भन्न सक्यो है। त्यसैले के हुँदो रहेछ, होरिजेन्टल डिरेक्सनमा मुभ भइरहेको छ लिक्विड भने त्यसमा चाहिँ यो फ्रन्ट फेसमा, यो फ्रन्ट एफ भनियो, यसलाई चाहिँ रियर फेस यसलाई आर भनियो भने फ्रन्ट फेसतिर चाहिँ प्रेसर घट्दो रहेछ सर्टेन एमाउन्टमा, र रियर फेसतिर चाहिँ के हुँदो रहेछ टोटल प्रेसर भनेर हाइट होइन, हाइटमा डिपेन्ड गर्ने हो, र प्रेसर के हुँदो रहेछ प्रेसर फोर्स है, प्रेसर फोर्स चाहिँ बढ्दो रहेछ भनेर यो इक्वेसनले देखाउँछ है। माइनस डेल पी बाई डेल डेल एक्स इक्वल्स टू रो इन्टु एएक्स भन्ने टर्मले भयो एक्स डिरेक्सनको कुरा। सिमिलरली जेड डिरेक्सनमा पनि त्यही है, अब यो वाई डिरेक्सन भनौँ न यतापट्टिको है, यसमा वाई डिरेक्सन यो भयो, वाई डिरेक्सनमा पनि त्यही नै हुन्छ है, डिपी बाई डिवाई इक्वल्स टू रो इन्टु एवाई भन्ने भयो होइन। अब अर्को अलिकति फरक आउने भनेको भर्टिकल डिरेक्सनमा है, यसरी अब के गरियो भर्टिकल्ली चाहिँ यसलाई तलमाथि मुभ गरियो लिक्विड कन्टेनरलाई भने यसमा के हुने भयो, नयाँ कम्पोनेन्ट थपिन्छ, त्यो नयाँ कम्पोनेन्ट भनेको यो लिक्विड बडीको मासको वेट हो, त्यो वेट त सधैँ भर्टिकल्ली डाउनवर्ड एक्ट गर्छ होइन। सो यसमा नयाँ कुरा आउने भनेको त्यति वेट भन्ने कम्पोनेन्ट हो है। अब वाई डिरेक्सनमा सेमै भयो, र जेड डिरेक्सनमा भनेको त्यही नै हो, न्युटन सेकेन्ड ल नै लगाउने हो, समेसन अफ फोर्स इक्वल्स टू मास इन्टु एक्सिलरेसन होइन, अरू कुरा सेमै भयो, यसमा नयाँ कुरा आउने भनेको त्यति वेट है। माथितिरलाई हामीले पोजिटिभ मानेको छ भने वेट भन्ने नेगेटिभ भयो, त्यसैले नेगेटिभ वेट आयो है। वेट भनेको के हो हामीलाई थाहा छ, रो इन्टु जी इन्टु भोल्युम हो होइन, वेट इक्वल्स टू मास इन्टु भोल्युम हो, सो सरी मास इन्टु एक्सिलरेसन हो, मास इन्टु एक्सिलरेसन इन्टु एम इन्टु जी हो, र एम भनेको फेरि रो इन्टु भी हो भन्ने हामीलाई थाहा छ होइन। सो नयाँ कम्पोनेन्ट यति थपिएको छ है, नयाँ कम्पोनेन्ट थपिँदाखेरि के हुन्छ, डिपी बाई डिएक्स इक्वल्स टू रो जी प्लस एजेड भन्ने टर्म हाम्रो आउँछ, यो भनेको जेड डिरेक्सनमा है, भर्टिकल्ली तलमाथि मुभ गऱ्यो भने, अरू सबै सेम छ, एवाई मात्र थियो भने यसमा जी भन्ने टर्म एड हुन्छ, त्यति फरक छ है। यो भनेको जेनरल इक्वेसन भयो, सो जेनरल एक्सप्रेसन फर प्रेसर इन रिलेटिभ इक्विलिब्रियम भनेको यति नै हो है त। सो एक्स डिरेक्सनमा को थाहा भयो भयो, डेल पी बाई डेल एक्स इक्वल्स टू माइनस रो एएक्स हुन्छ एउटा होइन, र जेड डिरेक्सन र वाई डिरेक्सनको त्यो सेम सिमिलर भइहाल्यो भने, अब जेड डिरेक्सनमा के हुन्छ, डेल पी बाई डेल जेड इक्वल्स टू रो जी प्लस एजेड भन्ने टर्म हुन्छ। यो भनेको जेनरल एक्सप्रेसन भयो, अब यसलाई हामी डिटेलमा हेर्छौँ है त। सो अब लिक्विड कन्टेनर सब्जेक्टेड टु कन्स्ट्यान्ट होरिजेन्टल एक्सिलरेसन, अब हामीले डिटेलमा हेर्न मात्रै खोजा हो। सो अहिलेको जस्तै सुरुको यो सुरुको यो ट्याङ्करको फिगर जस्तै है, यसमा हामीले एउटा कुनै एउटा लिक्विड बोक्यौँ र यसलाई के गर्यो, सुरुमा स्ट्याटिक कन्डिसनमा छ होइन, र यसलाई अब कन्सिस्टेन्ट एक्सिलरेसन लियौँ भने के हुन्छ त होइन। हामीले के थाहा पाइसकेका छौँ भन्दाखेरि डेल पी बाई डेल एक्स इक्वल्स टू माइनस रो इन्टु एएक्स हुन्छ भन्ने थाहा भइसक्यो, द्याट इज यो फेस छ नि, यसको माथिको फ्री सर्फेस चाहिँ स्ल्यान्टेड हुन्छ, अब फ्रन्टतिर तल घट्छ र माथितिर बढ्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है। अब यो कसो यो सर्फेसको चाहिँ स्लोप के हुन्छ भन्ने फाइन्ड गर्नु पऱ्यो पहिलो काम होइन, र दोस्रो काम त के भन्दाखेरि यसमा यति यो फ्रन्टमा प्रेसर कति हुन्छ र रियरमा प्रेसर कति हुन्छ भन्ने फाइन्ड गर्ने हो, हाम्रो उद्देश्य त्यति नै हुन्छ यसमा है। पहिलो काम यो स्ल्यान्टेडको सर्फेस कति हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो, यो स्ल्यान्टेड सर्फेस कति हुन्छ भन्ने थाहा पाउने बित्तिकै फ्रन्टमा कति छ र रियर इन्डमा कति छ भन्ने कुरा हामीलाई सजिलै थाहा भइहाल्छ है, त्यही नै काम गर्छौँ हामीले। सो फिगरमा हेऱ्यो सर जस्तै, पहिलो फर्स्ट फिगरमा हेऱ्यो, यो भनेको के छ, यो कुनै पनि मोसन छैन यसमा, स्ट्याटिक कन्डिसनमा छ, अब यसलाई हामीले मोसन दियौँ है, मुभ गऱ्यौँ एउटा सर्टेन कन्स्ट्यान्ट एक्सिलरेसन एले है। सो कन्स्ट्यान्ट एक्सिलरेसन एले मुभ गर्ने बित्तिकै सर्टेन टाइममा चाहिँ, अब सर्टेन टाइम ठ्याक्कै मुभ हुने बित्तिकै ठ्याक्कै चाहिँ यो सेपमा त आउँदैन, केही समयपछि यो इक्विलिब्रियम कन्डिसनमा पुगिसकेपछि यसले के गर्छ, यो हाम्रो लिक्विडले फ्री सर्फेसले के गर्छ, एबी भन्ने स्ल्यान्टेड सर्फेस बनाउँछ है, सर्टेन एउटा एङ्गल थिटामा होइन। सो त्यो थिटा के हुन्छ, ट्यान थिटा के हुन्छ भन्ने हामीले निकाल्नुपर्छ, र यसलाई यसको एनालाइसिस गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि कुनै एउटा पोजिसनमा यो सी भन्ने एउटा लिक्विडको पोजिसन मान्यौँ है, कुनै एउटा पोजिसनमा एउटा सी भन्ने सानो एउटा चाहिँ एउटा पार्टिकल मान्यो, लिक्विड पार्टिकल, र यो लिक्विड पार्टिकलमा के फोर्स लाग्छ भनेर त्यसलाई हामी रिजल्भ गर्छौँ, त्यसलाई रिजल्भ गर्ने बित्तिकै हामीलाई चाहिएको इक्वेसन निस्किहाल्छ है। सो यसमा के फोर्स लाग्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो पहिलो कुरा है। सो यो पार्टिकलमा के फोर्स लाग्छ भन्दाखेरि एउटा लाग्छ प्रेसर फोर्स, अनि यो सराउन्डिङ लिक्विडले गर्दाखेरि लाग्ने प्रेसर फोर्स भयो पी भयो है एउटा, अर्को छ यो सानो लिक्विड पार्टिकलको आफ्नै वेट सधैँ छ, द्याट इज एम इन्टु जी, यो सधैँ के हुन्छ भर्टिकल्ली डाउनवर्ड लाग्छ। अर्को के छ, यो मोसनमा छ, मोसनमा भइरहेको भएर इनर्सियल फोर्स पनि लाग्छ, द्याट इज मास इन्टु एक्सिलरेसन, यो तिनवटा फोर्स लाग्छ
हाई। सो यो तिनवटा फोर्सलाई अब हामीले के गर्न सक्छौँ, यो तिनवटा फोर्सको डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सनमा एउटा थीटामा लागिरहेको छ, यो चाहिँ होरिजेन्टली लागिरहेको छ, यो चाहिँ भर्टिकल्ली लागिरहेको छ, होइन। सो यसलाई हामीले के गर्न सक्छौँ, एक्स एक्सिस र वाई एक्सिसमा अथवा चाहिँ जेड एक्सिसमा रिजल्भ गऱ्यो भने हामीलाई चाहिने इक्वेसन सजिलै निकाल्न सक्छौँ है। त्यही नै कुरा भयो। सो पहिलो लाग्छ प्रेसर फोर्स, होइन, दोस्रो लाग्छ वेट अफ द लिक्विड द्याट इज एम इन्टु जी एक्टिङ भर्टिकली डाउनवर्ड, र तेस्रो लाग्छ एसिलेरेसन फोर्स द्याट इज इनर्सियल फोर्स पनि भनेर आउँछ, मास इन्टु एसिलेरेसन। सो यसलाई के गर्नु पऱ्यो, रिजल्भ गर्नु पऱ्यो। प्रेसर फोर्स त के छ, स्ल्यान्टेड लागिरहेको छ, होइन। सो यसलाई के गर्यौँ, होरिजेन्टल्ली रिजल्भ गर्यौँ है। सो द्याट इज पी साइन थिटा प्लस मास इन्टु एसिलेरेसन, होरिजेन्टल डिरेक्सनमा त मास इन्टु एसिलेरेसन छ, होइन। सो यसले दियो पी साइन थिटा इक्वल्स टु माइनस एमए, पहिला यसलाई इक्वेसन वान भन्न सकियो। अर्को छ अब रिजल्भिङ द फोर्स भर्टिकली, अब भर्टिकल डिरेक्सनमा पनि रिजल्भ गर्नु पऱ्यो किनभने वेट लागिरहेको छ है। सो पिकस थिटा माइनस एमजी इक्वल्स टु जिरो हुने भयो, होइन। यसलाई चाहिँ अब यो पी भन्नेलाई हामीले के गर्यो, भर्टिकली रिजल्भ गरे मात्र है, द्याट इज पिकस थिटा इक्वल्स टु एमजी है। यो इक्वेसन वान भयो, यो इक्वेसन टू भयो है। सो इक्वेसन वान र टूलाई डिभाइड गर्यो भने के फाइन्ड गर्छौँ हामीले भन्दाखेरि, पी साइन थिटा बाई पी कस थिटा भनेको ट्यान थिटा भइहाल्यो, पी पी काट्यो, इक्वल्स टु के आयो, एमएम पनि काटिहाल्यो, माइनस ए बाई जी है। सो ट्यान थिटा इक्वल्स टु माइनस ए बाई जी भनेर हामीले के गर्न सक्छौँ, डिराइभ गर्न सकिन्छ। द्याट इज यसले के दियो, ट्यान थिटा इक्वल्स टु माइनस ए बाई जीले के दिन्छ भन्दाखेरि, हाम्रो स्ल्यान्टेड सर्फेसको स्लोप दिन्छ है, त्यसको चाहिँ प्रोफाइल दिन्छ कस्तो हुन्छ भनेर दिन्छ है। सो यो थिटा भन्ने भयो, सो थिटा ट्यान थिटा इक्वल्स टु के भयो, माइनस ए बाई जी हुँदो रहेछ। किन माइनस, यो माइनसले के देखाइरहेको छ भन्दाखेरि, यतातिर एकातिर चाहिँ यो भनेको स्ल्यान्टेड होइन, तर चाहिँ घटिरहेको छ, डिक्रिजिङ अर्डरमा छ भनेर देखाउँछ नेगेटिभ साइनले है। अरू न्युमेरिकल्ली मात्र हामीले यसलाई गर्ने भने ए बाई जी। सो ट्यान थिटा इक्वल्स टु के हुँदो रहेछ, एसिलेरेसन इन द्याट डिरेक्सन बाई एसिलेरेसन ड्यु टु ग्राभिटी। यसरी हामीले के गर्न सक्छौँ, थिटा फाइन्ड गर्न सकिहाल्यौँ सजिलै है। र थिटा फाइन्ड गर्ने बित्तिकै हेरौँ है, अब हाम्रो कति 50 क्लास, अब कुन क्लास छ लगते, म्याथ है, ल ठिकै छ, म्याथ क्लास पछि फेरि कन्टिन्यू गरौँ ल। सो यतिलाई मैले इन गरिहालेँ, अब एक दुई मिनट लिन्छु। सो अब हामीले के गर्यौँ, यो फिगरमा हेरौँ है, अगाडिको फिगरमा हामीलाई यो फिगरमा हेरौँ, हामीले थिटा फाइन्ड गरिसक्यौँ होइन, यो थिटा फाइन्ड गरिसक्यौँ। यो थिटा फाइन्ड गर्ने बित्तिकै अब हामीले के गर्न सक्छौँ, यसमा चाहिँ त्यो ज्योमेट्रीको प्रिन्सिपल लगाउन सकिहालिन्छ होइन। सो ज्योमेट्रीको प्रिन्सिपल लगाउने बित्तिकै यो फ्रन्ट इन्डमा हाइट कति छ हामीले थाहा पाउन सकिहालियो, सिमिलरली यो रियर इन्डमा हाइट कति छ हामीले सजिलो फाइन्ड गर्न सकिहाल्छौँ होइन। यो अहिले अहिलेलाई H1 भनिदिउँ, अहिलेलाई H2 भनिदिउँ। अब हामीलाई के थाहा छ, अगाडि भर्खर च्याप्टर 3 पढेर आइहाल्यौँ होइन। सो यति हाइट दिएको छ भने, यति हाइट छ भने हामीले के गर्न सक्छौँ, यसमा लाग्ने प्रेसर फोर्स निकाल्न सकिहालिन्छ होइन। यो त हाम्रो के छ, यति हाइट बराबरको, अब यतापट्टि विड्थ छँदैछ, यति विड्थ होला, सो यस्तो हुने भयो यतातिर होइन। सो यो हुने बित्तिकै यति एरिया भयो, यति हाइट छँदैछ है। सो प्रेसर फोर्स पी इक्वल्स टु, अब हामीले के थाहा छ, रो इन्टु जी इन्टु ए इन्टु एच बार भनेर हामीले पढेर आइसकेका छौँ है। सो यो फ्रन्ट फेसमा लाग्ने प्रेसर फोर्स कति हुन्छ हामीले सजिलै निकाल्न सक्छौँ। सिमिलरली हाइट थाहा पाउनु पऱ्यो है, त्यसको लागि है थिटा थाहा पाउने बित्तिकै हाइट थाहा हुन्छ, हाइट थाहा हुने बित्तिकै यो निकाल्न सकिहाल्यो। सिमिलरली पी टू होइन, पी टू पनि के हुने भयो, त्यही रो इन्टु जी इन्टु ए इन्टु एच बार टु एच टूको बार होइन, त्यो गरेर हामीले के गर्न सक्छौँ, प्रेसर अगाडि कति प्रेसर लाग्छ र पछाडि कति प्रेसर लाग्छ, प्रेसर फोर्स है, मैले प्रेसर फोर्स भनिरहेको छु। सो कति प्रेसर फोर्स लाग्छ हामीले सजिलै निकाल्न सक्छौँ, एउटा कुरा त्यो भयो। सिमिलरली अर्को के छ, हामीले प्रेसर डायग्राम पनि बनाउन सकिन्छ, यति हाइट आइहाल्यो होइन। सो यति हाइटको लागि हामीले यसरी प्रेसर डायग्राम बनाउन सकिन्छ। प्रेसर डायग्राम बनाउने बित्तिकै यो प्रेसर डायग्राममा कहाँनिर रिजल्टेन्ट फोर्स एक्ट गर्छ हामीलाई थाहा छ त्यो छ होइन। सो प्रेसर डायग्राम बनायो, एरिया इन्टु विड्थ होइन, एरिया इन्टु विड्थ गरेर ए इन्टु बी गरेर पनि हामीले के गर्न सक्छौँ, कति प्रेसर लाग्छ, कति प्रेसर फोर्स लाग्छ भन्ने कुरा हामीले निकाल्न सक्छौँ है। यति नै कुरा अहिले भने, अब नेक्स्ट अहिले नेक्स्ट उसमा चाहिँ 11:35 हामी बाँकी कुरा कन्टिन्यू गरौँला है। त तपाईँहरू अहिले क्लासमा म्याथ क्लास लिएर आउनुहोला ल, अहिलेलाई यति नै है त।